Force Network Hernekeilaan. Gimana ya para ijaz lah, semua kapan ya? Jaya sama. Jaya sama, jaya cakap kapan ya? Tiga bani. जिनलाई कुनै दिन एउटा सामान्य कलाकार भनेर भन्थे होइन हास्य कलाकार जोकर भन्थे होइन ठ्याक्क अगाडि सहकर्मी दीपक दाईले राजाकै सवारीको हिसाबमा गाडी मैले त यो फर्स्ट टाइम देखेको हुँ यो गाडी मैले र दीपकजीले लिन लाग्दाखेरि परिपरि यो गाडीको भागेदार म पनि हुँ त्यस्तै परिवारले भन्दा भने हामी चलाउँछौँ हामी पनि चढ्ने हो टाढो खुसी लाग्यो पछाडि बहिनीले अगाडिलाई फोन गर्नुपर्ने त बहुतै राम्रो छ अहिले भने मलाई खुसी लाग्यो अब तर दिवजीले एउटा बानी के छ भने लिनुहुन्छ तर मेन्टेन त्यसलाई मतलब पुस्नु गर्ने यताको केही पनि उसबाट ध्यान दिनुहुन्न यसलाई चाहिँ एउटा गाडी पुस्नु गर्ने तिल्क्याउने मान्छे एउटा जरुरी छ अब हेरिँदा वास्तवमै जस्तो गाडी राम्रो लाग्यो मलाई र म बहुत खुसी भयो एक्साइटिङ पनि छु मलाई ब्याकग्राउन्ड मैले नेक्सन पनि देखिरहेको छु जित्दैको लागि एकदमै सोच जस्तो छ यो अब दादाले हामीलाई कलाकारहरूलाई अब राम्रो डिस्काउन्ट र स्थान दिनुभएको छ हुनसक्छ मलाई पनि हुन्छ तर तथापि अब दिवजीले लिनु भनेको नि हाम्रो कुरो कारणले र आज फेरि विशेष दिवजीले यो हेर्दा लिने भन्ने दिन भएपछि आज बजारमा गाडी पनि चलेका छैनन् प्राइभेट मात्रै छ तर सार्वजनिक सवारी साधन छैनन् त्यति आज छुट पनि भएको छ सवारी एकदम राम्रो छ आज र अल द बेस्ट जिद्दैले भने राजाको सवारी भएर गाडी कम कुदा सर यो व्यवसायमा धन्यवाद आधार धन्यवाद तर मैले सिन्डिकेट काम गरेँ वास्तवमा दिपा दिदी गाडी चाहिँ आँखाले डाइरेक्ट हेर्नुभन्दा चाहिँ भिडियो लिँदाखेरि खदा झन् खदा देखिँदो रहेछ राजा अनुभव कस्तो भइरहेको छ एक्जाममा अनि हेर्दै राजाको सवारी अगाडिको गियरमा प्लस फेरि लिइसक्यो अगाडिको गियरमा हजुरलाई जस्तै अहिले त अगाडिको गियर छ नि हजुर कसले मानौँ हजुरलाई गाडीमा कसले फलो गरिरहेछ मानौँ न हजुरलाई सन्थ लाग्यो भने हजुरले यो बटन खिच्ने बित्तिकै कसले फलो गरिरहेछ ठ्याक्कै थाहा हुन्छ क्यामेरा पछाडिको अन हुन्छ कि अगाडिको गियरमा त्यही भएर यो प्लस हजुरको यहाँनिर हजुरको यो चाहिँ चिल्ड बक्स बियर क्यान अनि अथवा जुसहरू सबै यहाँनिर एकदम यो तर यसको लागि चाहिँ एसी अन गर्नुपर्छ यहाँनिर चाहिँ एसी अन गरेर एसी अन गरिसकेपछि चिल्ड बक्सहरू गऱ्यो अनि यहाँनिर ग्लो बक्सहरू पेपरहरू डकुमेन्टहरू राख्ने ठाउँहरू फर्स्ट नेटवर्क हेर्नकै लागि